NepalNews.com. News from Nepal, as it happens. नेपालको दुई दिने भ्रमणका लागि शनिबार बिहान काठमाडौँ आइपुगे लगतै भारतीय विदेश सचिव शिवशंकर मेननले प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको करिब एक घण्टा लामो भेटपछि संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै मेननले भेट रचनात्मक तथा सकारात्मक भएको बताउनुभयो। प्रधानमन्त्रीका विदेश मामला सल्लाहकार राजन भट्टराईले भेटमा द्विपक्षीय सम्बन्ध, शान्ति प्रक्रिया र पछिल्लो समय दाङ बारा जिल्ला लगायतका विभिन्न ठाउँमा देखिएको सीमा समस्यालाई उच्च स्तरबाट समाधान गर्ने सहमति भएको जानकारी दिनुभयो। सीमाको विवादका बारेमा अहिले जुन किसिमका तलका समस्याहरू, खास गरी पिलारको समस्या नभेटिएका भन्ने कुराहरू, त्यसपछि भारतीय पक्षमा रहेको एसएसबीहरूले ह्यारेस गरेका कुराहरू, कतिपय घटनाका कुराहरू आइरहेका छन्। तिनीहरू त्यस्ता घटनाहरू आगामी भएकाहरूलाई छानबिन गरेर यथोचित कारवाही गर्नका लागि भारतीय पक्ष पनि तयार र नेपाली पक्ष पनि त्यो कुराहरू उठाइयो र आगामी दिनमा हुन नदिनका लागि जे जस्तो प्रयास माथिदेखि तलसम्म गर्नुपर्छ त्यसका लागि क्विक मेकानिजम गृह मन्त्रालयको तहमा, स्थानीय तहमा र केन्द्रीय तहमा जे कस्ता किसिमका मेकानिजम छन् तिनीहरूलाई रिएक्टिभेट गर्ने, तिनीहरूलाई अझ चुस्त दुरुस्त बनाएर समस्या निराकरणका लागि अगाडि लानका लागि सहमति भएको छ। भारतले पूर्ववर्ती सरकारलाई जस्तै शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका क्षेत्रमा यहाँको सरकार जनताको चाहना अनुसार नै वर्तमान सरकारलाई पनि आफ्नो सहयोग जारी राख्ने प्रतिबद्धता जनाएको पनि भट्टराईले बताउनुभयो। शान्ति प्रक्रियाको बारेमा नेपालको संविधान निर्माणको बहालमा नयाँ सरकार आइसके पछाडि त्यसलाई अगाडि बढाएर लिएर जाने कुरामा भारतीय सरकारको विगतमा जे खालको सकारात्मक भूमिका हामीले निर्वाह गरिरहेका छौँ, नेपाली सरकारको चाहना, नेपाली जनता, नेपाली राजनीतिक दलको चाहना अनुसार त्यही किसिमको सकारात्मक भूमिका हामी यो सरकारकालाई पनि दिन तयार छौँ। तर त्यो नेपाली सरकार, नेपाली जनता र नेपाली राजनीतिक दल, त्यसका प्रतिनिधि रहेका राजनीतिक दलहरूको चाहना अनुसार हुनेछ भन्ने कुरामा प्रधानमन्त्रीज्यू र भारतीय डेलिगेसनका बीचमा पनि त्यसमा कुनै किसिमको समस्या छैन। भेटमा मेननले भारतीय प्रधानमन्त्रीद्वारा आफ्नो देशको भ्रमण चाँडै गर्नका लागि नेपाललाई पुनः निमन्त्रणा पठाएको पनि जानकारी गराउनु भएको थियो। तर भ्रमणको मिति भने द्विपक्षीयलाई अनुकूल हुने गरी तय गर्ने सहमति पनि भएको छ। व्यापार वृद्धि, लोड सेडिङ घटाउने, वर्षातको समयमा हुने सीमा क्षेत्रको डुबान समस्याहरूको समाधानका लागि पनि भारत सकारात्मक देखिएको छ। भारतीय पक्षले सो अवसरमा सरकारको पूर्णतामा भएको ढिलाइ, शान्ति प्रक्रिया, संविधान निर्माण, माओवादी आन्दोलनका विषयमा पनि चासो व्यक्त गरेको बताइएको छ। नेपाल बसाईका क्रममा मेननले राष्ट्रपति, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, विभिन्न दलका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपाल नेतृत्वको सरकार गठनपछि नेपालको भ्रमण गर्ने मेनन उच्च भारतीय अधिकारी हुनुहुन्छ। अहिले नेपालको राजनैतिक अन्यलता कायम रहेको अवस्थामा भएको मेननको भ्रमणलाई चासोका रूपमा हेरिएको छ। प्रधानमन्त्री नेपाल र भारतीय विदेश सचिव मेनन बीच भएको भेट सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com